यो बाटो जानु भने राजा को दरबार पुग्नुहुन्छ भनेर भन्दिन। राजा ले त्यो बच्चा को रहेछ बुझा भन्दा एउटा गाउँको कुनै बच्चा रहेछ त्यो बच्चालाई यहाँ ल्याऊ भनेर त्यो बच्चालाई त्यहाँ ल्याएर हुर्काएर पढाएर त्यो ठाउँको प्रधानमन्त्री बनायो। जो सक्षम र अत्यन्तै राजालाई अप्ठ्यारो पर्दा पनि अप्ठ्यारो बचाउन सक्ने प्रधानमन्त्रीको रूपमा चिनिन्छ बीरबल भनेर। अहिले त कथा मात्रै सुन्छौँ। दमक नगरपालिकामा नलेज ब्याङ्क भनेर बारबार कराउने गरेको सुन्नु भएको हो। नलेज ब्याङ्क यस्तै मान्छेलाई खोजी गरेर संरक्षण गर्ने गरी उद्देश्यका साथ आएको हो। तर अहिलेसम्म हामीले नलेज ब्याङ्कको सामान्य कार्यविधि बनाएका छौँ। नलेज ब्याङ्क सञ्चालन गर्ने कर्मचारी नभएको कारणले गर्दा नलेज धेरै भएका मान्छेहरू त्यो ब्याङ्कसँग जोडिन आउनु भएको छैन। यस्ता प्रतिभाहरूलाई जसले दमकको सिङ्गो हिजतै राख्छ नगरपालिकाले लगानी गर्न कुनै कन्जुसे गर्नु पर्दैन। उसको भविष्य पनि बन्छ नगरको इज्जत पनि बन्छ नि। त्यस कारण आज राम्रा राम्रा प्रतिभाहरू विदेश पलायन भइरहेका छन्। त्यस्ता प्रतिभाहरूलाई हामीले विदेश पलायन हुन दिनु हुँदैन। कथम कदाचित यो अशोक दर्जी भाइलाई झुकिएर बाहिर पठायो भने बाहिरका मान्छेले यता उम्केर आउन पनि दिँदैन। तिमीले जति पढ्छौ त्यति पढाउँछौ, तिम्रा बाबुलाई जति सम्पत्ति चाहिन्छ त्यति दिन्छु, तिमी यहीँ बस्छ भने के हुन्छ? बस्छ नि बिचरा, किन बाबुआमाले सम्पत्ति पनि पाउँछन्, उसले पढ्न पनि पाउँछ, उसको रोयल्टी पनि पाउँछ। तर हाम्रो प्रतिभा त गयो नि। त्यो सम्मको काम चाहिँ अहिले नगरिहाल्नु। हाम्रो प्रतिभा हाम्रै ठाउँमा हुर्काउँ, हाम्रै ठाउँमा संरक्षण गरौँ। यो प्रतिभा संरक्षण गर्ने कुरामा जो साथीहरू लाग्नु भएको छ अहिलेसम्म सबैलाई धन्यवाद। अब यहाँभन्दा उता झगडा नगरौँ। मुख्य कुरा अभिभावकलाई नै सोधौँ र जहाँसम्म स्कुलमा अब बिचमा निकाल्न नमिल्ने कुराहरू त्यस्तो रहेछ भने एक वर्षसम्मको अवधि यतै स्कुलले पढाइदिनुपर्ने हुन्छ, या मिल्यो भने अन्त ट्रान्सफर गर्नुपर्ने अवस्था रह्यो भने ट्रान्सफर गर्नुपर्छ। राम्रो कामका निम्ति, असल कामका निम्ति तपाईँहरू हुनुहुँदो रहेछ। राम्रो कामै गरिरहनु छ, यसमा नगरपालिका पनि मिसिन्छ। धन्यवाद। मैले पनि सुनेँ, युट्युबमा हेरेपछि जानकारी पनि भयो पत्रिकामा त्यो बारेमा, असल गरेको बारेमा, फेसबुकहरूमा यताउतामा मलाई धेरै कुराहरू जानकारी पनि भइसकेको छु। तर यो अहिलेको जुन विकसित जुन घटनाक्रम छ त्यो चाहिँ मलाई थाहा थिएन। तर कुरो के हो भने अब दीपक नेपाल सरले कुनै पनि स्कुलमा बच्चा एग्रिमेन्ट गरेर पढाइराख्नु भएको छ र उहाँले अब बाबुसँग एक लिखित एग्रिमेन्ट गर्नुभएको छ भने त्यो बच्चा त्यहाँबाट कतै जान्छ भने कानुनको हिसाबले कतै जान्छ भने उहाँले पनि लिखित एग्रिमेन्ट गरेर अथवा लिखित गरेर मात्रै जानुपर्छ र लिखित एग्रिमेन्ट भन्छ तोडेर अरू मान्छे एग्रिमेन्ट गरेर जानुपर्छ। स्वाभाविक रूपले कोहीले बच्चालाई अब पढाउन सक्ने हैसियत नहुँदाखेरि, सडकमा हुँदाखेरि अथवा घरमा बसिराख्दाखेरि बच्चालाई अब कोही साथीहरूले ल्याउनुभयो एउटा प्रतिभा सबैको सामु आयो। प्रतिभा आइसकेपछि उसले धेरै कुराहरू देखाउने मौका पनि पायो। त्यो प्लेटफर्म यहाँले बनाइदिनु भयो। अब त्यतिले मात्रै नहोइन, जुन स्कुलमा पढिरहेको छ त्यो स्कुलमा मात्रै पढ्दाखेरि उसको प्रतिभा चाहिँ अझ प्रस्फुटित हुँदैन, उसको वृद्धि विकास हुँदैन भन्ने लाग्छ भने त्यो मार्ग प्रशस्त दीपक नेपाल सरले पनि दिनुपर्छ, गर्नुपर्छ। त्यहाँ पढ्दाखेरि उसले सङ्गीतको क्षेत्रमा अथवा विदेशमा गीत रेकर्डिङ गराउनु पर्ला अथवा केही कामहरू अन्य अब आउट केही कुराहरू गर्नुपर्ला। त्यो चाहिँ त्यो स्कुलमा छैन र उसको चाहिँ प्रतिभा अलिकति बढी छ र त्यहाँभन्दा अन्तरतिर राम्रो हुन्छ भने त्यो मौका दीपक सरले पनि दिनुपर्छ र अभिभावक र जो लाने मान्छे हो त्यो मान्छेले पनि बुझेर उहाँसँगको लिखित एग्रिमेन्टलाई तोडेर र अर्को एग्रिमेन्ट गरेर लानुपर्ने हुन्छ। अब अहिलेसम्म जब चाहिँ अब अशोक दर्जीको बुवाले एग्रिमेन्ट गरेर उहाँको स्कुलमा लगिसकेपछि अहिले बिचमा जुन टङ्क सरले लिएर जानुभयो, लगिसकेपछि अब ऊ यहाँ पढ्दिनँ भन्दैछ, त्यो कारणले गर्दा तपाईँहरूसँग गरेको लिखित एग्रिमेन्टहरू के छ? त्यो एग्रिमेन्टहरूको चाहिँ अब बच्चाले पढ्दिनँ, अहिले कुरा आयो पढ्दिनँ भन्दैछ, त्यहाँ बस्दिनँ भन्दैछ, केही कुरा अन्य कुराहरूले गर्दाखेरि ऊ त्यहाँ पढ्दैन भने उसले कहाँ पढ्न चाहन्छ र कहाँ जान चाहने हो?
त्यो ठाउँमा चाहिँ उसलाई पढ्न चाहिँ बाथरूम खिलाउनलाई के गर्नुपर्छ भन्ने कुरा तपाईँले अब नगरको उपप्रमुखज्यू पनि गएर त्यो कार्यक्रममा जानुभएको अन्य तमाम युट्युबमा भिडियोहरूमा विभिन्न ठाउँमा चाहिँ त्यो कुरा चाहिँ उजागर भइसकेको हुनाले गर्दाखेरि र दीपक नेपाली सरको स्कुलमा चाहिँ त्यो बच्चा पढिरहेको छ त्योसँग रिलेटेड अरू दुईवटा बच्चा पनि पढिराख्दाखेरि त्यो कुरा चाहिँ तपाईँहरूले पहिल्यै यो कुरा चाहिँ विवाद समाधान गरेर एउटा एग्रिमेन्ट गरेको छ उहाँले बुवासँग एग्रिमेन्ट गरेको छ यो कुरा तपाईँलाई जानकारी थिएन भने पनि के छ भनेर कस्तो जतिको बुवालाई सोधेर तपाईँले उहाँसँगको एग्रिमेन्टलाई अब तोडेर अर्को एग्रिमेन्ट गरेर तपाईँहरूले कहाँ पर्छ त्यहाँबाट गर्दाखेरि अब उहाँ दीपक नेपाली सर पनि के हुनुहुन्छ भने सेफ हुनुहुन्छ अब त्यस कारणले तपाईँहरूले पनि सेफ हुन्छ किनभने अहिले तपाईँलाई यो इस्यु उठ्दैन थियो कि अब टङ्क बुढाथोकी सरले चाहिँ बच्चा चाहिँ हेरेर जानुभयो ल्याउनु भएन भन्नुभयो उहाँले निवेदनको माथिको शीर्षकमा त सामान्य बेहोरै लेख्नु भएको छ बच्चा चाहिँ उपस्थित गराइ पाउँ अथवा गरौँ भनेको छ तर लेख्ने क्रममा तल एउटा कुरा कम्पनी गर्नु अब क्यासमा चाहिँ पुस्तक बनाएर राखेँ भन्ने कुरा छ होइन बेहोरा अलिकति थोरै त्यो लेख्ने क्रममा अब त्यही हो वकिल साहबलाई देखेको होइन होला आफै लेख्दा तलबाट कानुनी कुराहरूको रित नपुगेको निवेदन हुन्छ त ठाडो निवेदन हो त्यसको अन्यथा नलिस् अब उहाँको मनसाय माथिको हेडिङबाट पनि उहाँको मनसाय चाहिँ बच्चा उपस्थित होस् र यहाँ बस्न पाउने हो भने यहाँ बसोस् र भएन भने अन्तै जहाँ जाने हो त्यो पनि मेरो सब कन्ट्याक्ट टुटा त्यहाँ गयो भने हुन्छ भन्ने कुरा छ र दीपक नेपाली सरलाई पनि म अनुरोध गर्छु त्यो बच्चाको त्यहाँभन्दा अन्त अहिलेकै बिचमा तिन चार महिना पाँच छ महिनाकै अवधिमा बुवालाई घर बनाउन सक्ने त्यो रोल दिए आइसक्यो र त्यो कुरा सुरुमा जसले स्टार्टिङ गरे पनि टङ्क बुढाजी सरले पनि अहिले त्यहाँसम्मको स्थितिमा पुऱ्याइदिनु भयो भने खालि स्कुलमै मात्रै पढेको भएर उहाँले सङ्गीतको क्षेत्रमा यसरी गायनको क्षेत्रमा उहाँले चाहिँ त्यहाँ लानुहुन्न थियो स्टुडियोसँग पुऱ्याउनु हुन्न थियो त्यो अपलोड गरिदिनु हुन्न थियो भने अहिले त्यो अवस्था आउँदैन थियो त्यसले गर्दा उहाँलाई पनि त्यो कुराको श्रेय त अहिले जसले उजागर गरे पनि त्यो स्कुल दिनैपर्ने हुन्छ दिनुभएको छ उहाँले तर जुन किसिमको प्रकृति अनुसार चाहिँ उहाँले त्यो बच्चा चाहिँ लानुभयो त्यो चाहिँ अलिकति प्रक्रिया पुऱ्याएर मिलाएर लानुपर्छ र त्यो यदि त्योभन्दा राम्रो ठाउँमा हुन्छ भने दीपक सरले पनि त्यो कुराहरू गर्नुपर्छ र उहाँसँग भएको एग्रिमेन्ट भएको केही कुराहरू अब अघि अब मैले त्यो केही कुराहरू लगानी गरेर खर्च गर्छु अर्को विद्यार्थी पढ्छ त्यसको भविष्य के गर्ने भन्ने हो अब पक्कै पनि एउटा विद्यार्थीसँगको एग्रिमेन्ट हुने कारणले अरू विद्यार्थीहरूलाई पनि अब हेर्ने दिन अलग होला अब अहिले त फेरि त्यही पढ्दाखेरि पनि हुन्छ कि भन्ने कुरा पनि आइरहेको छ भोलि गएर अब एक किसिमको वातावरण बिर्सिहाल्छ एक त बच्चाले पढ्दैन भनिरहेको छ बाबुले म आफै सक्षम छु म पढाउँछु भनिराख्नु भएको छ ब्याकअप सहयोग गर्दै अरू साथीहरूले गरिराख्नु भएको होला त्यो अवस्था फेरि त्यो बच्चा त्यहाँ राख्दाखेरि तलमाथि अलिकति केही कुराहरू तलमाथि केही गरौँ भने फेरि दीपक सरलाई अप्ठ्यारो परेको त्यसले गर्दा तपाईँले चाहिँ अब यति विभागको बिचमा त्यो बच्चा फेरि त्यहाँ पढाउन उचित हुँदैन जस्तो लाग्छ मेरो सुझाव पनि थियो र उहाँहरूले लाँदाखेरि अब लिखित अब यहाँ कानुनी सल्लाहकार पनि हुन्छ नपारेको कानुन सल्लाहकार र अन्य सल्लाहकारहरू कानुनी सल्लाहकारहरूसँग सहमति लिएर अब फेसा गरेर अहिलेको एग्रिमेन्ट तोडेर अब रोभरमा अरू को बसेर बोजेर बच्चा गुवाला दिनमा लगाइदिने र अरू दुइटा बच्चाको लागि के गर्ने भन्ने डिसिजन गरेर अन्य व्याकरणमा कसले सहयोग गर्ने बाउले आमाले कसरी पढाउने भन्ने कुरा चाहिँ अगाडि बाटो जानु होला र जुन किसिमको दमक नगरपालिकामा को दमक नगरपालिका वार्ड नम्बर दुईमा जुन निवेदन परेपछि केही मिडियामा न्युज आयो भनेर त्यही अब तथ्य तथ्य त्यहाँ केही आएको कुराहरू त्यही उजुरी परिसकेपछि र त्यसमा उहाँलाई बोलायो त्यही छलफल हुन सकेन भनेर केही साथीहरूले केही न्युज बनाएकै विषयलाई लिएर अब यो बाँकी बाँक कुराहरू त्यो भइसकेपछि खण्डनको कुराहरू अथवा यस्तो रहेछ भने अहिले आजको वास्तविक कुराहरू युट्युब मार्फत अन्य कुरा मिडिया मार्फत आउनु नै हुँदा अब थप यसमा चाहिँ अब अरू केही थप केही मनमुटाप भए केही कुराहरू भए मेरो प्रधिकारीमा इलाका प्रकार दमकमा आउनु होला नभएदेखि यो कुरा चाहिँ अब जुन कुराको इस्यु थियो त्यो कुरा सबै कुरा इस्यु उजागर भइसकेको हुनाले गर्दा र लिखित निवेदन गरेर निवेदन दर्ता भइसकेको अवस्थामा केही उजुरीहरू अथवा केही न्युजहरू बन्यो भने त्यसलाई चाहिँ अब अन्यथा नबुझ्न त्यही टङ्क बुढाथोकी सहर लगायत त्यसमा जसलाई चाहिँ परेको छ त्यसमा जुन चाहिँ मर्माद हुन्छ त्यो पनि गर्नु होला र त्यो कारणले गर्दा अब यता दीपक नेपाली सरले मलाई विभिन्न कुराले गर्दा चाहिँ मलाई अप्ठ्यारो परिरहेको छ भन्नुभएको छ त्यो बिचमा अब तपाईँको कन्फर्टेसनले गर्दाखेरि यो कुरा भयो र आफ्नो मेरो काम के हो मेरो कर्तव्य के हो मेरो अधिकार कति हो मैले कुन प्रक्रिया गरेर के काम गर्नुपर्छ भन्ने कुरा आफूलाई थाहा छ आफूले गर्नुपऱ्यो छैन भने अरू आफूभन्दा बुजुर्ग जान्ने मान्छेहरूसँग बुझेर गरिदिनु भयो भने सबैलाई राम्रो हुन्छ भन्दै अब मेरो भनाइ यहीँ अन्त्य गर्छु धन्यवाद वडा नम्बर दुईका वडा अध्यक्षज्यू न्यायिक समितिका सदस्यज्यू र हाम्रो कानुनी शाखाका प्रमुख र आज यस कार्यक्रममा दमक नगरपालिकाका नगर प्रमुखको आदरणीय धर्मप्रति पनि उपस्थित हुनुहुन्छ लीलाज्यूलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु सम्पूर्ण पत्रकार मित्रहरू र सबै दुवै पक्षका दाजुभाइ दिदीबहिनीलाई नै म यहाँ हार्दिक स्वागत गर्दै केही कुरा राख्न चाहन्छु र सर्वप्रथम अशोक दर्जी जुन सानो बालक हो त्यो बालकलाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने सुरुको अवस्थादेखि
जो जति लागि पर्नु उहाँलाई हृदयदेखि धन्यवाद दिन्छु न्यायिक समितिको तर्फबाट र नगरपालिकाकै तर्फबाट उपप्रमुखको हैसियतले पनि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र एउटा बालकको भविष्य उज्जवल पार्नको लागि हामी लागि परेका छौँ र अब कसरी उज्जवल पार्ने भन्ने कुरामा इगो नबनाइकन मेरो नाम आएन भने नबनाइकन हामी सबै एउटा सामाजिक अभियन्ताको रूपमा अगाडि बढेका छौँ यसलाई त्यसरी लैजाउँ सकारात्मक सन्देश दिएर अगाडि लैजाउँ र म के कुरा राख्न चाहन्छु भने कि यहाँ अब सबैजनाको कुरा सुनियो र स्पष्टसँगले हामीले अभिभावकलाई पनि अशोक दर्जीको स्वयं बुवालाई पनि हामीले सोध्यौँ अब भोलिका दिनमा के गर्नुहुन्छ त भन्दा दीपक नेपाने सरले यतिका दिनसम्म त्यो बालकलाई संरक्षण गर्नुभयो पढाउनु भयो उहाँले सुरुमा लिएर जानुभयो उहाँलाई पनि धन्यवाद छ र अब स्वयं बुवाले नै म आफैले मेरो बच्चाको संरक्षण गर्छु म अभिभावकत्व ग्रहण गर्छु मेरो छोरालाई छोरीहरूलाई म आफै पढाउँछु भनिरहँदा हामीले उहाँलाई नै जिम्मा लगाउनुपर्छ यो हाम्रो दायित्व हो र यसो भनिरहँदा उहाँ अभिभावकसँग जुन दीपक सरले गर्नुभएको जुन एग्रिमेन्ट छ त्यो एग्रिमेन्टलाई आज डिस्ट्रोय गर्नुपर्छ त्यसलाई नष्ट गर्नुपर्छ किनभने कागज भन्ने कुरा अहिले कानुनको कुरा भनिसक्नुभयो हाम्रो डिएसपी सरले कागज कानुनी कुराको लागि पनि उहाँ सायद आउनुभएको होला र यसलाई पनि यहाँले अन्यथा नमानिदिनु होला किनभने दीपक सरले पनि अभिभावकसँग एउटा कानुनी एग्रिमेन्ट गर्नुभएको थियो कागज गर्नुभएको थियो र त्यो कागजको आधारबाट भोलि नगरपालिकाले पक्कै पनि उहाँलाई नै यदि अभिभावकले मेरो छोरा कहाँ हरायो भनेर नगरपालिकामा निवेदन दिनुभएको हामी सबैभन्दा पहिला उहाँसँगै जान्थ्यौँ खोइ अब दिप त्यो बालकलाई यहाँ ल्याउनुहोस् भनेर हामी पहिला त उहाँसँगै जान्थ्यौँ त्यस कारणले गर्दा उहाँले कानुनी रूपमा यो प्रक्रियालाई निवेदन दिनुभयो छलफल राखिदिनुहोस् भन्नुभयो वडा नम्बर 2 र त्यसलाई हामीले तानेर अहिले नगरपालिकामा बसिरहेका छौँ यसलाई अन्यथा नमानौँ यो नगरपालिका भनेको यहाँहरू सबैको दुई पक्ष राखेर हामी छलफल गरेर र निचोड निकाल्नै बसेका हौँ र अर्को कुरा दीपक सरलाई अलिकति पिर मार्का परेको छ आफ्नो विद्यालयको विद्यार्थी बाहिर जा गइरहँदाखेरि पक्कै पनि उहाँलाई केही दुःख लागेको छ र उहाँले आर्थिक कुराहरू पनि गर्नुभएको छ म अब एउटा न्यायिक समितिको संयोजक हैसियतले पनि के भन्न चाहन्छु भने एउटा बालकको भविष्य निर्माणमा तपाईँ लाग्नुभएको त्यस कारणले सकारात्मक दृष्टिकोणले लिइदिनुहोस् र के कति आर्थिक भार छ त्यसलाई पनि अलिकति यति नै नभनेर कतिसम्म सक्नुहुन्छ मिनिमाइज एकदमै थपडी बढाइदिनुहोस् मलाई म यति त्यहाँ लिन्न भनिसक्नुभयो एकदम खुसीको कुरो यहाँहरू समक्ष मैले त के सोचेको थिएँ भने एउटा समिति बनाएर कति खर्च भयो चाहिँ हेर्नुपर्छ होला भन्ने सोचेको थिएँ त्यो परेन एकदमै उहाँको हृदय ठुलो रहेछ उहाँले मात्रै समाजको सामु एउटा कानुनी रूपले जिम्मा लगाउन अभिभावकले जिम्मा लगाउन खोज्नु भएको कुरा यहाँ छर्लङ्ग हुन्छ उहाँलाई यसमा हामी स्वागत गर्छौँ थपडी बजाएर फेरि पनि किनभने नगरपालिकाले फेरि पनि आगामी दिनमा यसरी बसिरहँदा यस सजिलो तरिकाले समस्या समाधान नहुन पनि सक्छ किनभने अब रोयल्टी बढ्दै जान्छ रोयल्टी किन बढ्दै जान्छ भने बच्चा पढ्दै जान्छ सक्षम हुँदै जान्छ दमक नगरपालिका एउटा प्रतिभा एउटा क्षमतावान जुन बालक हो र उसलाई अब अहिले पनि विदेशबाट रोयल्टी आउन थालिसक्यो भन्ने कुराहरू छ पैसाहरू आउन थालिसक्यो भन्ने कुराहरू छ यो पारदर्शी हुनुपर्छ हाम्रो पनि के मान्यता हो भने आर्थिक कुरा पारदर्शी हुनुपर्छ र मेरो अनुरोध हो टङ्क सरलाई पनि पारदर्शी ढङ्गले उसले पाउने रोयल्टी सबै होइन तपाईँले यत्रो लगानी गर्नु तपाईँको पनि होला तपाईँको पनि यहाँसम्म यो वातावरणसम्म ल्याइपुर्याउने उहाँलाई अन्तर्राष्ट्रिय सेक्टरमा चिनाउने जुन तपाईँले एउटा माध्यम गर्नुभयो तपाईँलाई पनि धन्यवाद छ र अब त्यो उहाँले पाउने रोयल्टी के कति हो त्यो कुरा पारदर्शी ढङ्गले यहाँले अभिभावकलाई बुझाइदिन हुन पनि अनुरोध गर्न चाहन्छु र एउटा आर्थिक समिति बनेको छ भन्ने सुन्नमा आएको छ त्यो आर्थिक समिति अब दुवै पक्षको सल्लाहले बनेको हो अथवा होइन त्यो हामीलाई थाहा भएन किनभने जनप्रतिनिधिको रोबरमा त्यो आर्थिक समिति बनेको होइन त्यस कारणले गर्दा अब त्यो आर्थिक समिति कस्तो के हो तपाईँ दुवै पक्षलाई गार्जेनलाई पनि र टङ्क सरलाई पनि यदि विश्वास छ भने त्यो आर्थिक समितिलाई तपाईँले हिसाब किताब बुझाएर सक्नुभयो भने त्यो आर्थिक समितिमा जनप्रतिनिधि पनि राखिदिनु भयो भने त्यो नगरपालिकासँग लिङ्क हुन्छ र त्यसबाट आर्थिक गतिविधि के भइरहेछ अशोक दर्जीको अवस्था के हुँदैछ उसले पढ्न पाएको छ कि छैन उसले प्राप्त गरेको रोयल्टी कति के छ भन्ने कुरा पनि थाहा हुन्छ त्यो आर्थिक समितिमा जनप्रतिनिधि सहितको एउटा आर्थिक समिति बनाएर यहाँहरूले
अभिभावकसँग एग्रिमेन्ट गर्नुहोला र अनुरोध के छ भने त्यो बच्चाको भविष्य सुनिश्चित गर्नको लागि सबैभन्दा पहिला हो उसले शिक्षित हुनुपर्छ, शिक्षा आर्जन गर्नुपर्छ र शिक्षा आर्जन गर्दै जाँदा सङ्गीतको पनि शिक्षा हुन्छ त्यसलाई पनि मध्यनजर गरेर त्यो गराइदिन हुन पनि अनुरोध गर्छौँ हामी। र अब हामी निर्णयहरूतिर जान्छौँ र यिनै कुराहरू राख्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो दमक नगरपालिकामा आएर यहाँहरूले जुन सहयोग गरिदिनु भएको छ यसप्रति पनि धन्यवाद दिन चाहन्छु। र हामी लिखित रूपमा अब अभिभावकलाई यहाँ दुवै पक्षबाट सहयोग गरेर अभिभावकलाई उहाँको छोरा सुम्पन्छौँ, त्यसपछि अभिभावक र उहाँहरू बसेर एग्रिमेन्ट गर्नुहुन्छ। उहाँहरूले चाहनुभयो जनप्रतिनिधि राख्न सक्नुहुन्छ, चाहनु भएन भने राख्न सक्नुहुन्न, तर पनि नगरपालिका यहाँहरूको साथमा छ। नगरपालिकाले त्यो बच्चाको भविष्यको लागि जहिले सुकै सहयोग गरिरहन्छ भन्ने कुरा चाहिँ यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।